ल अनि लामो समय भयो तिमी अब अनि तिम्रो चाहिँ के त्यो जुममा पढ्ने त्यो त्यस्तो खालको सिम किनेको हो सर डाटा निकालेको जुमबाट पढ्ने। अनि मेसेन्जरबाट पढ्न चाहिँ मिल्दैन त्यसले मिल्दैन सर त्यो जुम एनटिसीको उत्तर अनि के अरे जुमबाट पढेपछि 28 दिनसम्म हुन्छ सर। ए ल भइहाल्यो जसरी भने अब तिमी आउँदा त्यही गर्ने मोबाइलबाट तिमी एकजनालाई यहाँ जुममा कनेक्ट गराउँछु बाँकीलाई मेसेन्जरमा यहाँ ल्यापटपबाट पठाउँछु भइहाल्यो हस् अनि भिडियो नोट आइहाल्छ भिडियो आइहाल्छ यहाँ तिम्रो यहाँ एटेन्डेन्स छुटिरहेछ एटेन्डेन्स पुगेन भने इक्जाम दिन पाउँदैन हजुर आज अब त्यो शोभा भन्ने अब यतै जुमतिर आयो भने पढ्न पाइ आइन भने अब त्यो पनि पाइन अब तर त्यो बिरामी छ भनेपछि आउँदिन होला आज कति गते हो 24 ल आजको एटेन्डेन्स सुस्मिता डबल सुस्मिता लक्ष्मी फेरि अर्की लक्ष्मी अर्की सबिना अर्को को आयो रञ्जित त्यो निरुता भन्ने बोल त आकी कि नआकी हो सुन्ने गरी बोल न भात नखाइ आइछ क्या अब त मोबाइल किन्ने पैसा कमायो होला नि त दसैँमा मोबाइल किन्ने पैसा कमाएन दसैँमा 1 2 3 4 5 6 7 अर्को को छुट्यो यहाँनिर सजना अर्को को छुट्यो 1 2 3 4 5 6 7 सुस्मिता सुस्मिता लक्ष्मी मनिषा मनिषा छ कि छैन त्यहाँ बोल त अनि बोल्दिन त ऊ चाहिँ छ कि छैन 1 2 3 4 5 6 7 8 9 जना मात्रै हो एकजना को छुट्यो त्यही शोभा छुट्यो होइन ल आज त्यसको एक्सर्साइज पनि हामीले हिजै गरिसकेको छ है आज ब्लड सर्कुलेसन सिस्टम आज हाम्रो शरीरको रक्त सञ्चार प्रक्रिया हो त्यसको एक्सर्साइज तिमीले गर्दै बस्नै भयो पछि मैले एक्सर्साइज हेरौँ भनेका दिन देखाउनु पर्छ है तिमीहरूले एटेन्डेन्स पनि भयो आजको एटेन्डेन्स भयो अब अर्को क्लासदेखि त हाम्रो तिहार लाग्छ होला फेरि होइन यो हाम्रो एटेन्डेन्स भयो नर्मल सिस्टम प्लान सिस्टम चल्दैछ
कहाँ कहाँ क्लास जस्तो सबै देखिन्छ त नि भित्र हुन्छ नि देखियो यो मानव शरीरमा रक्त सञ्चार प्रक्रिया देखियो अनि म स्क्रिन सेयर गरिरहेको छु यहाँ देख्यो कि देखेन हाँ के भयो फेरि गडबड भयो त यहाँ त सेयरिङ भइरहेछ पख एकचोटि ब्लड सर्कुलेसन अब आयो ल यो सर्कुलेसन सिस्टमको नि सबै त्यहाँ बुकमा भयो जति सबै पढाउनु पर्दैन तिमीले जति पढ्ने मैले यहाँ नोट बनाइदिएको छु यो नोटलाई सरसर्ती त्यो ब्लडमा कसरी सर्कुलेसन हुन्छ अघि भिडियो पठाइदिएको थिएँ मैले त्यो एकचोटि हेर त्यो ह्युमन हार्ट त्यो मुटुमा पुगिसकेपछि त्योभन्दा अगाडि हामीले रगतको बनावट अनि रगत के मिलेर बनेको हुन्छ प्लाज्मा र रक्तकोषहरू आरबिसी डब्लुबिसी प्लेटिलेट्स त्यहाँदेखि पछाडि रगतका कार्यहरू अनि त्यहाँदेखि रक्त सञ्चार प्रक्रिया भनेको पल्मोनरी रक्त सञ्चार र अर्को सिस्टमिक रक्त सञ्चार त्यसको बारेमा पढ्ने त्यहाँदेखि रक्तचाप त्यहाँदेखि मधुमेह त्यहाँदेखि युरिक एसिड त्यसो छोटो ट्याक्क नोट बनाइदिएको छु मैले यो पोइन्ट तिमीले याद गर्न सकिहाल्यौ मुटुबाट शुद्ध रगत निस्किएर विभिन्न रक्त नली हुँदै शरीरका विभिन्न अङ्गहरूमा पुग्ने र ती अङ्गहरूबाट निस्केको अशुद्ध रगत फेरि विभिन्न रक्त नली हुँदै मुटुमा फर्किने प्रक्रियालाई सर्कुलेसन र ब्लड सर्कुलेसन अथवा रक्त सञ्चार भनिन्छ रक्त सञ्चारमा हामीले पढ्नुपर्ने भनेको ब्लडको बारेमा हो रगत रातो र बाक्लो तरल संयोजित तन्तु लिक्विड कनेक्टिभ टिस्यु हो यो हैन तरल संयोजित तन्तु संयोजी भनेको एकअर्कालाई जोड्ने हो कनेक्सन गर्ने यसले शरीरको सम्पूर्ण अङ्गहरूमा पौष्टिक तत्त्व र अक्सिजन पुर्याउने कार्य गर्छ भने अनावश्यक हानिकारक पदार्थहरू हटाउन मद्दत गर्छ एउटा स्वस्थ वयस्क मानिसको शरीरमा 5.5 लिटर रगत हुन्छ रगत मुख्यतया प्लाज्मा र रक्तकोष मिलेर बनेको छ रगतमा दुईटा कुरा हुन्छन् है एउटा प्लाज्मा हुन्छ अर्को रक्तकोष हुन्छ अनि यही रक्तकोषहरू चाहिँ 3 प्रकारका हुन्छन् राता रक्तकोष डब्लुबिसी सेता रक्तकोष र प्लेटेलेट्स अब यिनीहरूको बारेमा त्यो तिमीहरूले त्यो किताब निकालिरहेको छ कि छैन त्यो किताब निकालेर रगतको बनावट भन्ने त्यो चित्र दिएको छ नि एउटा त्यहाँनिर हेर त रगतको बनावट त्यो चित्र तिमीले बनाउने कपीमा परीक्षामा रगतको बनावट चित्र बनाऊ भन्छ कहिलेकाहीँ त्यो बनावट उसले आफै चित्र दिन्छ अनि एबिसिडी गरेर त एबिसिडी भएको नाम लेख भन्छ त्यहाँ कुन आरबिसी हो कुन डब्लुबिसी हो कुन प्लेटिलेट्स हो त्यो छुट्याउन भन्छ त्यसले त्यो कुन साइटोप्लाज्म हो कुन न्युक्लियस हो त्यहाँनिर छुट्याउन भनिन्छ त्यो याद गर्ने यहाँ यो एउटा यो चाहिँ यो के भन्छ यसलाई कलर चित्र दिएको छ किताबमा ब्ल्याक एन्ड व्हाइट चित्र दिएको छ किताबको चित्र अलिक सजिलो यहाँ चाहिँ सबै उस्तै दिएको छ यहाँ राता रक्तकोष भनेर रेड बनाइदिएको छ सेता रक्तकोषलाई व्हाइट बनाइदिएको छ अरू यो बाँकी रक्तकोषलाई प्लेटिलेट्स भनेर दिएको छ यो यस्तो कलरफुल फिगर होइन किताबको त्यो ब्ल्याक एन्ड व्हाइट फिगर तिमीले हेर्ने अनि त्यहाँबाट बनाउने अब प्लाज्मा रगतमा करिब 55% प्लाज्मा हुन्छ यो पहेँलो रङको पारदर्शक तरल पदार्थ यसमा 90% पानी 10% प्रोटिन बोसो लवण र कार्बोहाइड्रेट पाइन्छ अब प्लाज्माका कामहरू प्लाज्माले शरीरभित्र पानीको प्रवाह र मात्रालाई सन्तुलित राख्छ प्लाज्माले आन्द्राबाट निस्केर आएको पौष्टिक तत्त्व र अक्सिजनलाई शरीरको विभिन्न भागमा पुर्याउँछ प्रत्येक अङ्गबाट निस्किएका अनावश्यक पदार्थ निष्कासनमा मद्दत गर्छ प्लाज्मामा एक प्रकारको प्रोटिन पाइन्छ जसलाई फाइब्रिनोजिन भनिन्छ जसले घाउ चोटपटक लाग्दा रगत जम्नमा मद्दत गर्छ है त्यो प्लाज्मा त्यो रगत जमाउने काम प्लाज्मामा पाइने फाइब्रिनोजिन भन्ने पदार्थले गर्दा हो फाइब्रिनोजिन मैले हाइलाइट गरिदिएको छु अलिक त्यो हाइलाइट गरेका वर्डहरू अलिक की वर्डहरू भनेर मैले हाइलाइट गरिदिएको याद गर्ने फाइब्रिनोजिनको कमी भएमा रगत नजम्ने र शरीरमा चोटपटक लाग्दा रगत शरीरबाट बगिरहने समस्या हुन्छ यस प्रकारको रोगलाई हेमोफेलिया भनिन्छ हेमोफेलिया भनेको के हो भने सोध्यो भने हाम्रो शरीरबाट ब्लड नरोकिने खालको एक प्रकारको रोगलाई हेमोफेलिया भनिन्छ एकछिन यहाँ दिनेश सर नमस्ते नमस्ते सर
आज यहाँ अनि मेसेन्जरमा नआटेर अनि त्यहाँदेखि मेसेन्जरमा नआटेर यता जुमतिर बोलाइरहेको छु क्या। मैले बुझेँ। अनि यहाँ मेसेन्जरमा चाहिँ अलाउड भएन अनि मैले थाहा पाएँ। अनि यो मेसेन्जरमा हुने मेसेन्जरमै बस, अरू बाँकी रहेको चाहिँ जुम आऊ भनेर मोबाइलमा जुम कनेक्ट गराएर ल्यापटपबाट यहाँ मेसेन्जर सेयर गरिरहेको छु। तपाईँको यो मिटिङ आइडी र पासवर्ड हेरेर अहिले मैले जोइन गरेको। ए हस् दिनेश सर। ल हेमोफेलिया भनेको रगतमा हाम्रो शरीरको रगतको कमी भई हाम्रो शरीरमा फाइब्रिनोजिनको कमी भई रगत बगिरहने एक प्रकारको रोगलाई हेमोफेलिया भनिन्छ। कहिलेकाहीँ सोध्देला। अब यहाँ र आरबिसी रेड ब्लड सेल, कहिलेकाहीँ आरबिसीको फुल फर्म लेखेर भनेर सोध्न सक्छ। यो भनेको राता रक्तकोष, यिनीहरूलाई इरिथ्रोसाइट, राता रक्तकोषको अर्को नाम है इरिथ्रोसाइट्स। यिनीहरू बाइकन्केभ आकारका अथवा गोलाकार हुन्छन्। रक्तकोषहरूमा न्युक्लियस हुँदैन। यो धेरै इम्पोर्टेन्ट कुराहरू है, पोइन्ट वाइज रूपमा राखिदिएको छु। भरे तिमीहरूलाई त्यहाँनेरि राता रक्त आरबिसी डब्लुबिसीको फरक छुट्याऊ भनेर सोधिदिन सक्छ। त्यतिखेर यिनै पोइन्टहरू लेख्ने हो। जस्तो राता रक्तकोषमा न्युक्लियस हुँदैन भने सेता रक्तकोषमा न्युक्लियस हुन्छ। राता रक्तकोषलाई इरिथ्रोसाइट्स भनिन्छ, सेता रक्तकोषलाई ल्युकोसाइट्स भनिन्छ। बाइकन्केभ आकारका हुन्छन् राता रक्तकोष भने सेता रक्तकोषको निश्चित आकार हुँदैन। यी फरक कुराहरू तिमीले भरे फरक सोध्यो भने लेख्नु पनि पर्छ। त्यही भएर उस्तै कुराहरू तल र माथि मैले पोइन्टर्सहरूमा राखिदिएको छु। इरिथ्रोसाइट्स, ल्युकोसाइट्स, बाइकन्केभ आकार, निश्चित आकार नहुने, न्युक्लियस नहुने, न्युक्लियस हुने। अब यिनीहरूको आयुको कुरा हुन्छ। राता आरबिसी भनेको आयु 90 देखि 120 दिनसम्म हुन्छ भने सेता रक्तकोषको आयु करिब 2 हप्ता 14 दिनसम्मको हुन्छ। राता रक्तकोषहरू बोन म्यारो भनेको रक्तमासीमा बन्छन् र कलेजो र फियोमा गएर नष्ट हुन्छन्। 1 घन मिलिलिटर रगतमा 45 लाखदेखि 50 लाखसम्म आरबिसी हुन्छन्। आरबिसीमा आइरन तत्त्वयुक्त हेमोग्लोबिन हुन्छ जसले गर्दा रगत रातो हुन्छ। अक्सिजनयुक्त हेमोग्लोबिनलाई अक्सी हेमोग्लोबिन भनिन्छ। मैले इम्पोर्टेन्ट वर्डहरूलाई हाइलाइट गरिदिएको छु, याद गर्ने। रगतमा आरबिसीको कमी, आरबिसीको सङ्ख्या कमी भएमा रक्त अल्पता रोग लाग्छ। शरीरमा आरबिसी कमी भयो भने है यो एक प्रकारको रोग लाग्छ जसलाई एनेमिया अथवा रक्त अल्पता भनिन्छ। अब व्हाइट ब्लड सेल डब्लुबिसी, यिनीहरूलाई ल्युकोसाइट्स भनिन्छ। सेता रक्तकोषको निश्चित आकार हुँदैन। यिनीहरूमा न्युक्लियस हुन्छ। आयु 2 हप्ताको हुन्छ। हाडको मासी, लिम्फ नोड र फियोमा बन्छन् भने लिम्फाथेटिक सिस्टममा गएर नष्ट हुन्छन्, नासिन्छन्। 1 घन मिलिलिटर रगतमा 6000 देखि 10000सम्म आरबिसी हुन्छन्। हाम्रो शरीरमा आरबिसीको सङ्ख्या औसतभन्दा बढी भएमा, अब यहाँ हेर, कहिलेकाहीँ तिमीले क्वेसन झुक्क्याउँछ डब्लुबिसी कम हुनु भनेको नराम्रो हो भने आरबिसी थोरै भएको नराम्रो हो भने डब्लुबिसी फेरि धेरै भएको नराम्रो हो। डब्लुबिसीको सङ्ख्या औसत चाहिने भन्दा धेरै भयो भने ल्युकेमिया भन्ने रोग लाग्छ। यस ल्युकेमिया भनेको ब्लड क्यान्सर हो, ख्याल गर्ने। एनेमिया भनेको रक्त अल्पता, रगतको कमी हुनु। ल्युकेमिया भनेको चाहिँ सेता रक्तकोषको बढी हुनु, मात्र बढी हुनु, बढी हुँदा देखिने एक प्रकारको रोग जसलाई ब्लड क्यान्सर भन्छौँ हामी। डब्लुबिसीले रोग सङ्क्रमण गर्ने कीटाणुसँग लडी कीटाणुहरूलाई नष्ट गर्दछ। हाम्रो शरीरमा डब्लुबिसी किन चाहिन्छ भन्दा कीटाणुसँग लड्नको लागि, रोग प्रतिरोध क्षमता बढ्नको लागि। अर्को छ प्लेटिलेट्स, यिनीहरूलाई थ्रोम्बोसाइट्स भनिन्छ। यिनीहरू अति सूक्ष्म र गोलाकार हुन्छन्। यिनीहरूमा पनि न्युक्लियस हुँदैन। आयु 2 देखि 3 दिनसम्मको हुन्छ। बोन म्यारोमा बन्छन् तथा फियो र कलेजोमा अन्त हुन्छन्। राता रक्तकोष जहाँ जहाँ बन्छ प्लेटिलेट्स पनि त्यही बन्छ। 1 घन मिलिलिटर रगतमा 2 देखि 4 लाखसम्म प्लेटिलेट्स हुन्छन्। यसले शरीरमा चोटपटक लाग्दा फाइब्रिनोजिनसँग मिलेर रगत जम्नमा मद्दत गर्दछ। रगतका कार्यहरू, रगतले जम्मा 3 प्रकारका कार्य गर्छ है। यो तिमीलाई त्यो 3टा कार्य गर्छ भने डाइरेक्ट परिवहन, नियन्त्रण र सुरक्षा मात्रै लेखो भने पनि पुग्छ एन्सर। अनि यो परिवहन अन्तर्गत, ट्रान्सपोर्टेसन अन्तर्गत के पर्छ यो कुराले देखाउँछ। नियन्त्रण अन्तर्गत के पर्छ यी कुराले देखाउँछ। सुरक्षा अन्तर्गत के हुन् यी कुराले देखाउँछ। यो चाहिँ तिमीलाई पढ्नको लागि राखिदिएको। रगतले गर्ने कार्यहरू लेख भनेर सोध्यो भने परिवहन, नियन्त्रण र सुरक्षा भनेर लेख्यो भने पनि पुग्छ। रगतले फोक्सोबाट अक्सिजनलाई शरीरको कोष र तन्तुमा लैजान्छ र विभिन्न कोष तथा तन्तुबाट कार्बन डाइअक्साइडलाई फोक्सोमा ल्याउँछ। रगतले आन्द्राबाट सोसिएको पौष्टिक पदार्थलाई शरीरको कोष र तन्तुमा लैजान्छ। ग्रन्थीबाट निस्किएको हर्मोनलाई शरीरका विभिन्न भागमा लैजान्छ। यसैले शरीरलाई काम नलाग्ने वस्तुहरू कलेजो, फोक्सो, मृगौला आदि अङ्गसँग निष्कासनको लागि पुर्याउने काम गर्छ। नियन्त्रण, यसैले शरीरको तापक्रमलाई नियमित राखी शरीरलाई न्यानो बनाउँछ।
तन्तुहरूमा तरल पदार्थ र विभिन्न रासायनिक पदार्थहरूको मात्रा कन्ट्रोल गर्छ। अर्को प्रोटेक्सन, सुरक्षा अन्तर्गत रोगका कीटाणुसँग लड्ने, सङ्क्रमित भएको ठाउँमा सेता रक्तकोषहरूलाई पुर्याउने कार्य गर्दछ। घाउ चोटपटक लागेको ठाउँमा फाइब्रिनोजिनले रगत जमाउन मद्दत गर्छ भने ग्लोबुलिनले रोगबाट सुरक्षा गर्छ। अब मुटु रक्त सञ्चार प्रणालीको सबैभन्दा प्रमुख अङ्ग, मेन इम्पोर्टेन्ट अर्गान। छातीभित्र दुई फोक्सोको बिचमा रहेको शक्तिशाली कार्डियाक मांसपेशीबाट बनेको अङ्गलाई मुटु भनिन्छ। मुटुलाई दुई पत्रे पातलो झिल्लीले ढाकेको हुन्छ जसलाई पेरिकार्डियम भनिन्छ। यसमा एक प्रकारको तरल पदार्थ हुन्छ जसलाई पेरिकार्डियल फ्लुइड भनिन्छ र यसले मुटुलाई चोटपटक लाग्नबाट बचाउँछ। झुकेला नि, हिजो अस्ति हामीले मस्तिष्क पढ्ने बेला त्यहाँनिर सेरेब्रो स्पाइनल फ्लुइड पढ्यौँ, त्यसले पनि मस्तिष्कलाई चोटपटक लाग्नबाट बचाउँथ्यो भने मुटुमा पाउने फ्लुइडलाई पेरिकार्डियल फ्लुइड, त्यसले पनि मुटुलाई चोटपटक लाग्नबाट बचाउँछ। एउटा वयस्क मानिसको मुटु 1 मिनेटमा 60 देखि 72 पटक धड्किन्छ। मुटुको विभिन्न भागहरूको खुम्चने र फैलने क्रियालाई सञ्चालन गर्न जोडिएको कृत्रिम उपकरणलाई पेसमेकर भनिन्छ। कसैको मुटु कमजोर हुन्छ, त्यो अनि मुटुलाई कन्ट्रोल गर्नका लागि भित्र एउटा मेसिन राखेको हुन्छ। त्यो मेसिनले गर्दा मुटुको आफ्नो फङ्सनले नियन्त्रण गर्छ। त्यो मेसिनको नाम हो पेसमेकर। मुटुमा 4वटा कोठाहरू हुन्छन् हैन, 4 च्याम्बर हुन्छ। दायाँ अरिकल, दायाँ भेन्ट्रिकल, बायाँ अरिकल र बायाँ भेन्ट्रिकल, कहिलेकाहीँ 4वटा कोठाहरूको भाग लेख भन्छ। मुटुबाट शरीरमा रगत जाने सबैभन्दा ठुलो नलीलाई एओर्टा भनिन्छ। मुटुबाट फोक्सोमा जाने नली पल्मोनरी हो भने फोक्सोबाट मुटुमा फर्कने नली पल्मोनरी शिरा हो। मुटुमा रहेको 4वटा भल्भहरू, 4वटा भल्भ पनि, 4वटा कोठा पनि हुन्छन्, 4वटा भल्भ हुन्छन्। त्यो 4वटा भल्भहरूको नाम हो ट्राइकस्पिड भल्भ। यो तिमीलाई कहिलेकाहीँ झुक्याउँछ। ट्राइकस्पिड भल्भ भन्नु र दायाँ अट्रियो भेन्ट्रिकुलर भल्भ भन्नु एउटै हो। अर्को बाइकस्पिड हुन्छ, बायाँ अट्रियो भेन्ट्रिकुलर भल्भ। अट्रियो भेन्ट्रिकुलर दुईटैमा आउँछ, दायाँ र बायाँ झुकिन्छ। अब नझुकिने एउटै मात्रै आइको त आइडिया भनेको के तिमीले सम्झिने, यहाँ बाइकस्पिडको नि बबाट सुरु हुन्छ, बायाँको नि बबाट सुरु, यो सम्झिने। बाइकस्पिड बायाँ सम्झिएपछि बाँकी रहेको ट्राइकस्पिड दायाँ त्यतिकै थाहा हुन्छ, याद गर्ने। कहिलेकाहीँ ट्राइकस्पिड भल्भ र यो फरक छुट्याउने बेला आउँछ नि त, ट्राइकस्पिड भल्भ र बाइकस्पिड भल्भको फरक छुट्याउ भन्यो भने ट्राइकस्पिड भल्भ दायाँ अट्रियो भेन्ट्रिकुलर भल्भ हो, बाइकस्पिड भल्भ बायाँ अट्रियो भेन्ट्रिकुलर भल्भ हो भनेर लेख्न सकिन्छ। नझुकिने आइडिया यही मात्रै हो, बाइकस्पिड बायाँ, यति सम्झ्यो भने बाँकी रहेको अर्को हुन्छ, सकिहालौँ। ट्राइकस्पिड भल्भ, यो भल्भ मुटुको दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बिचमा हुन्छ। यो 3 पत्रे हुन्छ, यसलाई दायाँ अट्रियो भेन्ट्रिकुलर भल्भ पनि भनिन्छ। अर्को छ बाइकस्पिड भल्भ, मुटुको बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बिचमा हुन्छ। यो 2 पत्रे हुन्छ, यसलाई बायाँ अट्रियो, यो अघि तिमीलाई मैले राखिदिएको भिडियोमा देखाएको छ है, त्यहाँनिर त्यो एरो लगाएर बाइकस्पिड भल्भ, ट्राइकस्पिड भल्भ त्यहाँनिर एरो लगाएर देखाएको छ, याद गर्ने। पल्मोनरी भल्भ, यो भल्भ दायाँ भेन्ट्रिकल र पल्मोनरी धमनीको बिचमा हुन्छ भने अर्को एओर्टिक भल्भ हुन्छ। बायाँ भेन्ट्रिकल र एओर्टा बिचको भल्भलाई एओर्टिक भल्भ भनिन्छ। अब यहाँनिर तिमीलाई त अलिकति देखाउँछु। एओर्टिक भल्भ, पल्मोनरी भल्भ कता कता छ भनेर। यो रेकर्ड गर्ने बेला अप्ठ्यारो हुँदो रहेछ कि, यसले त सबै बिगार्दै फेरि।
यो छोड्दै त्यहाँ मैले एउटा कुरा देखाउन खोजेको थिएँ, अब त्यो देखेन, त्यही भिडियोमै हेर तिमीहरू। यो देखिरहेको छ अहिले होइन कि देखेको छैन? कोही बोल्दैन त। त्यतिकै कट भयो त फेरि। देखिरहेको छ होइन? त्यो त्यो तिमीले त्यो मुटुको त्यो तिमीले किताबमै हेर, त्यहाँ किताबको चित्रमा हेर, त्यहीँ देखाइदिएको छ। यो सबै तिमीले यहाँ एउटा देखाउन खोजेको यहाँ राम्रोसँग देख्दै देखिएन, भएन, कामै गरेन अहिले। यो रेकर्ड गर्दाखेरि सबै सिस्टम अहिले अप्ठ्यारो बनाइदिएर राखेको। त्यो भिडियोमा पनि सबै देखाएको छ, एरो लगाइ अरूमा छँदैछ, किताबमा पनि छ, त्यहीँबाट हेर। अर्को छ धमनी। मुटुबाट शुद्ध रगत बाहिर जाने नलीलाई धमनी भनिन्छ। धमनीहरूले शुद्ध रगत मात्रै बोक्छ, ख्याल गर्ने है। एउटा बाँडिएर धमनी बन्छ, धमनी पनि टाँसिएर आर्टेरियल्स बन्छ र अन्त्यमा साना कोशिका भई जालोको रूपमा फिजिन्छ। रगतको ठुलो चाप खप्नुपर्ने भएकाले धमनीहरूको भित्ता बाक्लो हुन्छ। कहिलेकाहीँ परीक्षामा सोध्छ तिमीलाई धमनीको भित्ता किन बाक्लो हुन्छ भनेर, त्यहाँ ब्लडको प्रेसर बढी पर्छ। यिनीहरूमा भल्भ हुँदैन, धमनीहरूमा भल्भ हुँदैन। सबैभन्दा ठुलो धमनीलाई पल्मोनरी धमनी भनिन्छ र पल्मोनरी धमनी बाहेक सबै धमनीले शुद्ध रगत बोक्छन्। अघि मैले भने धमनीले शुद्ध रगत बोक्छ, तर सबैभन्दा ठुलो धमनीले चाहिँ अशुद्ध रगत बोक्छ। भनेको पल्मोनरी धमनीले अशुद्ध रगत बोक्छ, बाँकी रहेको अरू धमनीले शुद्ध रगत बोक्छ। अब कहिलेकाहीँ धमनी र शिराको फरक छुट्याउन सोध्छ। यही अब धमनी र त्यही मैले तिनै कुराहरूलाई ट्याक्क पोइन्ट बनाइदिएको छु यहाँनिर। शरीरबाट मुटुमा रगत पुर्याउने रक्तनलीलाई शिरा भनिन्छ। भनेको शरीरबाट विभिन्न भागहरूबाट मुटुमा शिराले ल्याउँछ भने मुटुबाट विभिन्न भागहरूमा पुर्याउने काम धमनीले गर्छ। रगतको ठुलो चाप खप्नु नपर्ने या ठुलो रगतको चाप ब्लड प्रेसर नपर्दैन, त्यसैले यसको भित्ता पातलो हुन्छ। यसबाट विकार वस्तुहरूको रगत मुटुमा फर्कन्छ। यसमा भल्भ हुन्छ। धमनीमा भल्भ हुँदैन, शिरामा भल्भ हुन्छ, ख्याल गर है, जसले गर्दा रगत एउटै दिशामा प्रवाह हुन्छ। सबैभन्दा ठुलो शिरालाई पल्मोनरी शिरा भनिन्छ र पल्मोनरी शिरा बाहेक सबै शिराले अशुद्ध रगत बोक्छ। भनेको सबै शिराले अशुद्ध रगत बोक्छ, तर सबैभन्दा ठुलो शिराले चाहिँ शुद्ध रगत बोक्छ। यति कुरा ख्याल गर्ने। अर्को छ कोशिकाहरू। रक्त कोशिकाहरू कोषहरूको एक तहबाट बनेका हुन्छन्। यिनीहरूले रगत र कोषबीच पोषक तत्त्व, ग्यास आदि आदान प्रदान गर्छन्। यिनीहरूले धमनी र शिरालाई जालीको रूपमा जोड्दछन्। रक्त सञ्चार प्रक्रिया, त्यो अघि मैले त्यो उसमा जे देखाएँ, त्यो बिहान तिमीलाई राखिदिएको भिडियोमा जे देखाएँ त्यो कुराहरू यहाँ मैले सरसर्ती भनेको छु। मानव शरीरमा रक्त सञ्चार प्रक्रिया दुई प्रकारले हुन्छ। एउटा सिस्टेमिक रक्त सञ्चार, अर्को पल्मोनरी रक्त सञ्चार। मुटु र शरीरका विभिन्न अङ्गहरूबीच धमनी र शिराद्वारा हुने रक्त सञ्चारलाई सिस्टेमिक रक्त सञ्चार भनिन्छ भने मुटु र फोक्सो बीच पल्मोनरी धमनी र शिराबाट हुने रक्त सञ्चारलाई पल्मोनरी रक्त सञ्चार भनिन्छ। अब तिमीलाई दुईवटा कुरा चित्र बनाउनु पर्यो। एउटा अघिको ब्लड त्यो रगतको बनावट भएको, त्यहाँ आरबिसी, डब्लुबिसी, प्लेटिलेट्स भएको। अर्को यो रक्त सञ्चार प्रक्रियाको यो चित्र यहाँ हेर, यो यहाँ हेर है। यो चित्रमा यहाँ भएका सबै नामहरू लेख्नु पर्दैन। तिमीलाई मैले भन्छु यहाँ सरस्वती भन्छु अहिले बुझ्ने। त्यही अनि त्यो किताबमा त्यो चिन्हु लगाउने, राइट लगाउने, यो मात्रै चित्र बनाउँदा यो मात्रै लेख्ने भनेर। यहाँ हेर, यो माथिको भनेको फोक्सो यहाँ है। यो माथिको दुईवटा यो पाना आकारको छ, यो फोक्सो। यो बिचको यो एरोले मैले देखाइरहेको छु, यो मुटु हो। अनि यो मुटु र फोक्सो बीचको रक्त सञ्चार प्रक्रियालाई पल्मोनरी रक्त सञ्चार भनिन्छ। यहाँ बाहिर एरोले देखाएको छ पल्मोनरी सर्कुलेसन भनेर। यहाँ जुङ्गे कोष्ठ लगाएर यहाँ दिएको छ। यो मुटु र फोक्सो बीचको यहाँ माथिबाट हुने है,
यहाँ मुटु छ, यहाँ फोक्सो छ। मुटु र फोक्सो बिचको रक्त सञ्चार पल्मोनरी रक्त सञ्चार। अनि यो मुटु र शरीरका विभिन्न भागहरू, यी छ तल भनेको शरीरका विभिन्न भागहरू। यहाँ मुटु छ, मुटु र शरीरका विभिन्न भागहरू बिचमा हुने रक्त सञ्चारलाई चाहिँ सिस्टेमिक रक्त सञ्चार भनिन्छ। यहाँ र यहाँ सबै भागहरू तिमीले चित्र बनाउँदा नलेख्नु, कुन कुन भाग मात्रै लेख्नु भने यो माथिको भाग, यो मुटु फोक्सो जस्तो बनाउनु, यहाँ मुटु जस्तो बनाउनु, यो बिचमा यो नलीहरूले जोड्नु, यो नलीलाई पल्मोनरी धमनी भनिन्छ। यहाँ पल्मोनरी आर्टरी लेखेको छ, यो भनेको पल्मोनरी धमनी हो, यो यतापट्टिको पल्मोनरी शिरा हो। ख्याल गर्ने, तिमीले चित्रमा यो फोक्सोको चित्र बनाउने, फोक्सोलाई देखाउने, यो एरो यस्तो एरो दिएर यो फोक्सो, यो मुटु, यो पल्मोनरी धमनी, पल्मोनरी शिरा नदेखाए पनि हुन्छ, अहिले छोडिदियो। मुख्य यो कलेजो, यो भाग भनेको कलेजो, यहाँ हेर यसलाई कलेजो भनिन्छ। अनि त्यहाँदेखि अर्को यो भाग यसलाई किडनी। यति कुरा देखाउने तिमीले, मुटु, फोक्सो, मुटु, कलेजो र मृगौला, यति देखाउने, अरू सबै नदेखाउने। त्यो सबै नाम लेख्न सकिँदैन, याद हुँदैन। अनि त्यो बिचको याद गर्ने बेलामा मेरो मुख्य भागहरू छुट्छन्। त्यसैले यो चित्र तिमीहरू बनाऊ। चित्र बनाउँदाखेरि यहाँ जस्तो छ त्यस्तै बनाउनु पर्दैन, यहाँ फोक्सो जस्तो बनाउने, मुटु जस्तो बनाउने, अनि यहाँ पाइपले जोडिदिने, अनि यहाँ यसो कचाकुचुक पारिदिने। यो भित्रका ती साना कचाकुचुक आन्द्राहरू हुन्, यो यहाँ जस्तो छ त्यो जाली जस्तो बनाइदिने। यो पनि जस्तो छ, यहाँ 1 2 3 4 5वटा यस्ता जाली जस्ता छन्, यिनीहरूलाई कचाकुचुक पारिदिने, दुईतिर नलीले जोडिदिने मात्रै हो। यो धेरै कुरा गर्नु पर्दैन। अनि कहिलेकाहीँ तिमीलाई परीक्षामा उसैले यो सोच यो के को चित्र हो भन्छ, त्यतिखेर थाहा पाउनु पऱ्यो तिमीले यो रक्त सञ्चार प्रक्रियाको चित्र हो। यहाँ यो माथिको यहाँ मुटु र फोक्सो बिचमा र पल्मोनरी हुन्छ, अनि यो मुटुदेखि अरू भागमा यता तलतिर सिस्टेमिक हुन्छ। यति कुरा थाहा पाउने। अब कुन कुन भागको नाम लेख्न मैले भनिसकेँ। यो माथि फोक्सो, यो बिचको मुटु, यो कलेजो, यो मृगौला, यहाँ किडनी लेखेको छ। मृग अरू भागको नाम नलेख्ने, त्यतिलाई मात्रै देखाउँदै नै सकियो। यो चित्र तिमीले बनाउने, तिमीहरूको काम चित्र बनाएर त्यहाँ फोटो खिचेर तिमीले मेसेन्जरमा हाल्नुपर्छ। म अस्ति न्युरोनको पनि 2जनाले मात्रै हालिरहेको थियो, मनिषा र सबिनाले मात्रै हालिरहेको थियो, अरूले हालेको मैले देखिनँ। यस्तो गऱ्यो भने तिमीहरूको फेरि मार्क्स घट्ला नि, फेरि ख्याल गर्ने। अब रक्तचाप, रक्तनलीका भित्तामा रगतले दिने चापलाई रक्तचाप भनिन्छ। ब्लड प्रेसर भनेको रक्तनली, यो ब्लड क्यापिलरिजको वालहरूमा रगतले दिने चापलाई रक्तचाप भनिन्छ। रक्तचाप सिस्टोलिक र डायस्टोलिक दुई प्रकारको हुन्छ। मुटु खुम्चिँदा उत्पन्न हुने रक्तचापलाई सिस्टोलिक, एउटा वयस्क मानिसमा यो 90 देखि 130 सम्म हुन्छ। यो रक्तचापको इकाइ हो है एमएमएचजी भनेको, मिलिमिटर अफ मर्करी। एमएमएचजी को पुरा रूप हो मिलिमिटर अफ मर्करी। यो रक्तचाप नाप्ने इकाइ हो एमएमएचजी भनेको। सिस्टोलिक भनेको मुटु खुम्चिने, अर्को डायस्टोलिक हुन्छ मुटु फुक्ने। मुटु खुम्चिँदाखेरि एकैचोटि ब्लड यो भित्र भएको ब्लड फुत्त बाहिर निस्किन्छ, अनि त्यही भएर प्रेसर माथिसम्म जान्छ। त्यसैले यो अराउन्ड 90 देखि 130 सम्म हुन्छ। अर्थात् सरदर रक्तचापको उच्च सीमा 120 mmHg हुन्छ। यसलाई आर्टेरियल भनिन्छ। ख्याल गर्ने, आर्टेरियल भनेको के हो भनेर सोध्छ कहिलेकाहीँ। यो रक्तचापको उच्च सीमा हो 100 mm, यो यसको एभरेजमा 120 mmHg हुन्छ। अर्को मुटु फुक्दा उत्पन्न हुने रक्तचापलाई डायस्टोलिक। अनि फेरि मुटु खुम्चेको मुटु फुक्यो भने फेरि बाहिर निस्केको सबै भित्र छिर्छ नि त। एउटा तिमीले यो के भन्छ बेलुनमा हावा भर्ने, अनि त्यसलाई बेलुनलाई तलतिर तान्यो भने खुम्चिन्छ, फेरि भित्र ल्यायो भने फुक्छ। त्यस्तै प्रक्रिया त्यहाँभित्र चलिरहन्छ। मुटु फुक्दा उत्पन्न हुने रक्तचापलाई डायस्टोलिक रक्तचाप भनिन्छ। यसलाई रक्तचापको न्यून सीमा पनि भनिन्छ। वयस्क मानिसमा यो 70 देखि 90 mm सम्म एचजीसम्म हुन्छ। अर्थात् सरदर भनेको एभरेजमा 80 mmHg हुन्छ। रक्तचाप नाप्ने उपकरणहरू त्यो हातमा राखेर त्यो यत्रो डल्लोलाई फ्यास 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 पारेको तिमीलाई याद छैन? रक्तचाप नापेको याद छ नि? याद गरेछ हो? त्यसको नाम हो स्पिग्नो म्यानोमिटर। परीक्षामा सोधिरहेको क्वेसन हो स्पिग्नो म्यानोमिटर। SPHYGMONO MONAMO MITR स्पाइग्नो म्यानोमिटर, स्पिग्नो म्यानोमिटर। त्यो रक्तचाप नाप्ने उपकरणको नाम हो। कुनै व्यक्तिको चाप 120/80 mm डाक्टरले लेखिदिँदा कहीँ 120/80 रहेछ, अथवा 90/60 रहेछ, अथवा 130/100 रहेछ, हो त्यस्तो लेखिदिया हुन्छ। त्यो भनेको कहिलेकाहीँ त्यो भनेको कि एउटा कुनै व्यक्तिको रक्तचाप 120/80 mmHg छ भनेको अर्थ के हो लेख भनेर परीक्षामा क्वेसन सोध्छ। त्यतिखेर तिमीले के गर्नु पर्यो? त्यसको अर्थ हो त्यस व्यक्तिको सिस्टोलिक रक्तचाप 120 mmHg र डायस्टोलिक रक्तचाप 80 mmHg छ भन्ने बुझिन्छ। त्यसको मिनिङ चाहिँ सामान्यतया रक्तचापको उच्च सीमाभन्दा बढी हुनुलाई हाई ब्लड प्रेसर र रक्तचापको न्यून सीमाभन्दा कम हुनुलाई लो ब्लड प्रेसर भनिन्छ। 120 भन्दा धेरै गयो भने हाई ब्लड प्रेसर हुन्छ, 80 भन्दा धेरै थोरै हुनुलाई
लो ब्लड प्रेसर भनिन्छ। अब उक्त रक्तचाप हुनुका कारण बच्ने उपाय तिमीहरूको पेज नम्बर 183 मा मजाले लेखिदिएको छ हैन। हाई ब्लड धुम्रपान मद्यपान गर्नाले, अल्छी गर्नाले, शारीरिक व्यायाम नगर्नाले, धेरै मर मसिला गरौँ खानेकुराहरू बढी खानाले रक्तचाप हुन्छ। त्योबाट कसरी बच्ने त्यो त्यही लेखि जे कारण लेख्छौ त्यो कारणसँग उल्टो कुराहरू लेखिदिने, बच्ने उपाय हुन्छ। व्यायाम नगर्नाले भनेका ठाउँमा व्यायाम गर्ने भने, अब धेरै अब मसला माछा मासु जस्ता खानेकुराहरू बढी मात्रामा सेवन गर्ने भने हुन्छ, कम सेवन गर्ने भने, धुम्रपान मद्यपान गर्नाले भन्छ नगर्नु हैन, त्यसको उपायहरू भइहाल्यो। त्यहाँदेखि पछाडि मधुमेह, यो हामीले पढ्नुपर्ने, यसलाई चिनी रोग पनि भन्छौँ हामी हैन, डायबिटिज भन्छौँ। शरीरमा खानामा प्राप्त ग्लुकोजको व्यवस्थापन र उपयोगमा सहयोग गर्ने इन्सुलिन हर्मोनको कमी भई रगतमा ग्लुकोजको मात्रा बढ्नुलाई मधुमेह भन्छ। इन्सुलिनले हर्मोनले रगतमा चिनीको मात्रा नियन्त्रण गर्छ। अब मधुमेह नियन्त्रण गर्न के गरिन्छ, के गर्ने, बिहान हिँड्ने हैन, पानी प्रशस्त मात्रामा खाने, सन्तुलित भोजन सेवन गर्ने, एक्सर्साइज बढी गर्ने हो, त्यस्ता कुराहरू गर्ने सकिहाल्यो। मधुमेह लाग्दाखेरि के हुन्छ लक्षण यहाँ देखाइहाल्यो हैन। यो सरसर्ती तिमीले पढ्ने, रिङ्गोटा लाग्ने, बेहोस हुने, आँखा धमिलो हुने, दुब्लाउने, यो भइहाल्यो। अब यहाँबाट कसरी बच्ने, यहाँ मोटोपन घटाउने, तनाव हटाउने, धुम्रपान मद्यपान नगर्ने, हरियो सागसब्जी प्रशस्त मात्रामा खाने सकिहाल्यो। यसको यो तिमीले नपढे पनि लेख्न सकिहाल्छौ। अर्को छ युरिक एसिड। हाम्रो शरीरमा कोष तथा खानामा भएको प्युरिन रासायनिक प्रतिक्रिया स्वरूप टुक्रिँदा बाई प्रोडक्टको रूपमा उत्पन्न हुने अम्ललाई युरिक एसिड भनिन्छ। शरीरमा मृगौलाले यसको उत्पादन गर्छ। रगतमा युरिक एसिड बढ्नेको हाडजोडीहरू दुख्ने, मांसपेशीका भित्री भागहरू गहिरो दुखाइ हुने, त्यसले गर्दा हिँडुल गर्न मुस्किल हुने, शरीरमा छालाहरू राता हुने, सुनिने, पोल्ने, खुट्टाका जोड्नेहरू दुख्ने आदि युरिक एसिडले गर्दा। त्यो जाडोको बेला हाम्रो खुट्टाहरू रातो रातो हुने, चिलाउने, कस्तो टमाटर जस्तो देखिने हुन्छ नि, त्यो सबै युरिक एसिड बढेर हो। हाम्रो घुँडाहरू दुख्छ, त्यो सबै युरिक एसिड बढेर त्यस्तो भएको। ल यो हाम्रो यो च्याप्टर सिद्धियो। अब अर्को दिन हामी यसको एक्सर्साइज गर्छौँ अनि अब हामीले फर्स्ट टर्मभन्दा अगाडि यही जति पढेका छौँ यसैलाई रिभिजन गर्छौँ। तिमीलाई जति प्रब्लम छ, जहाँ जानेका छैनौ, यो मैले जाने छैन भन्ने, जहाँ एक्सर्साइज गरेका छैन त्यो मैले गरेका छैन, यो मलाई गर्न आएन भन्ने, म्याथमेटिकल प्रब्लमहरू अलिक बढी प्र्याक्टिस गर्ने, इक्जाममा म्याथमेटिकल प्रब्लम पनि सोध्छ, त्यही अनुसारले गर्ने। अब अहिलेलाई चाहिँ आजलाई हाम्रो क्लास पनि सकिने टाइम भयो। यो नोट तिमीलाई अहिले भर्खरै राखिदिन्छु, बाँकी भिडियो एकछिनमा अब टाइम लाग्छ अलिकति भिडियो बनाउनलाई, त्यति बनाएर तिमीलाई राखिदिन्छु अहिलेलाई। ल बाई बाई।